Okay, so it's my lambda function. Lambda functions make it so like number of functions are normally as the kind of functions are so many full function building for any right deliver the lambda function which is a line put a function a line millions function is lambda functions हाम्रो कोडलाई कहिले कुरा concise है छोटो बनाइन्छ concise बनाउँछ and they run really fast as well okay right so for example let me show you say add function हामी last time the add function गरेका थियौँ नि हैन def add हैन हैन m र n जे भयो हैन m र n है अनि त्यसपछि return हैन m plus n है m plus n okay so यस्तो छ भने अब यो चाहिँ रेगुलर फंक्शन भयो जुन हामीले पहिला गर्यौं है अनि त्यसमा जस्ट सेकेन्ड यो बाहिर ब्याकग्राउन्ड नोइज आइरहेछ च्याल बन्द गरौँ है एक सेकेन्ड okay so yeah okay it's a regular function हैन रेगुलर फंक्शन भयो यसैले हामीले ल्याम्डा फंक्शन लेख्यौं भने कसरी लेखिन्छ भन्दाखेरि ल्याम्डा है अनि जुन आर्गुमेन्ट्स m र n आर्गुमेन्ट्सहरु छन् है m, n है अनि त्यसपछि कलन अनि जे रिटर्न गर्ने हो नि त्यो चाहिँ लेखिन्छ कि ल्याम्डा mn अनि रिटर्न लेख्नु पनि पर्दैन है m plus n है रिटर्न भन्ने किवर्ड पनि लेख्नु पर्दैन है अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसलाई यो चाहिँ यसलाई हामी एनोनिमस फंक्शन भन्छौं के so lambda function is basically के छ भन्दाखेरि it's an anonymous function means it doesn't have a name okay right anonymous function अब जस्तै यसमा add भन्ने नाम छ नि यसको नामै छैन है किनभने हामीले नर्मली जस्तै कहिलेकाहीँ we don't need a name okay you directly सीधै एक्जिक्युट हुन्छ हैन त्यसले गर्दा we don't need a name so तर यो केसमा हामीले अब यहाँ चाहिँ यसलाई युज गर्नलाई we need some kind of a name हैन भनेपछि we can put this in a variable है यो lambda function लाई हामीले एउटा variable मा राख्न सक्छौं है let's say add underscore lambda गरौँ हैन okay so यो भयो so यो गरेपछि let's see if this runs okay it ran है अब let's use यो function त हामी we have already seen how we use that है add जस्तै हैन 2 3 4 7 आइहाल्यो हैन त्यस्तै गरी add lambda है add underscore lambda हैन अब यसमा 4 5 6 9 दियो नि हैन so भनेपछि now rather than like writing in multiple lines हामी एउटै लाइनमा है यसरी lambda function चाहिँ युज गर्न सक्छौं है अब यसमा के भयो भन्दाखेरि lambda function भनेपछि हामीले चाहिँ we got rid of def keyword हैन अब यसमा हेर्नुस् है so let me annotate है okay so यसमा हेर्नु है so here say now we don't need a name पहिलो कुरा यो add भन्ने यो नेमै चाहिएन हैन add पनि चाहिएन है अनि त्यसपछि यो parenthesis पनि चाहिएन यो दुईटा parenthesis पनि गयो हैन अनि हामीलाई return keyword पनि चाहिएन है दुई लाइनको सट्टा एक लाइन def पनि चाहिएन है सी हैन भनेपछि simply lambda अनि इनपुट प्यारामिटर्सहरु अनि return expression return भने लेख्नु पनि परेन है that's it है अगाडि तर यसलाई चाहिँ जहिले नि भेरिएबलमा हाल्नु पर्छ कि न पर्दैन सधैँ लेख्नु पर्छ अनि भेरिएबलमा हालेर कसरी हुन्छ त्यो चाहिँ जस्तै हामीले पछि हामीले म्याप रिड्युस गर्छौं नि त्यतिबेला त्यसको युज केस आइहाल्छ है त्यतिबेला त्यो है we'll use lambda function है त्यसमा where we do not put it in variable है डाइरेक्ट त्यही नै कम्प्युटेसन है डाइरेक्ट कम्प्युटेसन हुन्छ है त्यो चाहिँ लेटर म्याप रिड्युस है त्यो गर्दा भेरी सुन त्यो आउँदैछ त्यतिबेला we'll use this है okay alright so यो चाहिँ lambda function भयो है let's go back to our notes है मेरो notes भयो okay so yeah pretty much lambda function भइहाल्यो lambda function of course अब यसमा हामीले त्यो तीनवटा प्यारामिटर्स लिएको छौं अनि रिटर्न चाहिँ x plus y plus z हैन and so on
right? Okay, so this thing now next thing we're going to talk about is tuples, right? Python tuples. Tuples, okay, what is a tuple? A tuple is just like a list, right? But a tuple, okay, this is the way I remember, right? Tuple is just like a list, right? के फरकै छैन कि एकदम लिस्ट नै हो त्यो है तर एउटा मात्रै फरक के छ भन्दाखेरि ट्युपल्स ट्युपल्स आर के भन्छ immutable है immutable means once you create a tuple you cannot change it है तपाईँले त्यसको होइन so for example यसैमा हेरौँ है tuples yeah of course can store multiple values within a single variable होइन just like a list होइन अब यसमा यो अब त्यो लिस्टमा हामीले स्क्वायर ब्राकेट युज गर्थ्यौँ भने यहाँ पेरेन्थेसिस युज गर्छौँ है सेम अदरवाइज सेम है or yes it allows duplicates listले पनि it allows duplicates indexing same हो everything is same तर एउटा मात्र डिफरेन्स के भन्दाखेरि एउटा मेजर डिफरेन्स चाहिँ immutable right means unchangeable once you create it you cannot change right okay यसको use cases are right we use tuples a lot right and later on you'll see right so here's an example so let's do some examples right so tuples of list has a this the same right okay let's say tuples tuples कसैले tuple पनि भन्छ right so it's up to you which pronunciation you like right okay so say my tuple is equal to right parenthesis and then 2 3 whatever right you can put see any data type you want right and yeah of course I can do hi hello right so yeah you can also have duplicates and duplicates is also allowed right so 1 second let me turn this off yeah okay so this is my tip right and then you can look at type my tip right so you can see it's a tuple right okay and यसको indexingहरु सबै list goes there right so for example I want hello and you see 0 1 2 3 right so my tip right same हो केही फरक छैन अनि कति 0 1 2 3 right 3 so you get hello right okay so indexing the here slicing right slicing पनि त्यही नै हो everything is same right so everything is same it allows duplicates of course होइन so यसको len है len just like list right तपाईँको list has भने it's pretty much you got you got होइन and now you know your tuple right okay so अब एउटा कुरा say for example if I want है जस्तै मलाई जस्तै लिस्टमा जस्तै for example लिस्टमा जस्तै lst is equal to है मैले एउटा मात्र एलिमेन्टको लिस्ट बनाउनु पर्यो भने है यति गर्दा that's fine होइन type lst गर्नु I still get a list होइन list okay तर है तर let's see है ट्रिपल केसमा यस्तो नहुन सक्छ है जस्तै tup है is equal to जस्तै मैले three name right and then if I do type tup right now you'll see that it's an int it's supposed to be a tuple होइन हामीले त tuple बनाएको होइन र होइन बनाएको तर यहाँ int आयो किन भन्दाखेरि यो भनेको कस्तो भन्दाखेरि एउटा सिम्पली प्यारेन्थेसिसमा एउटा नम्बर राखे जस्तो भयो नि त है यो चाहिँ इन्टिजर है सो त्यसले गर्दाखेरि यसलाई एक्चुअल ट्युपल बनाउनु लागि हामीले यहाँ एउटा कमा थप्नै पर्छ है तपाईँको एउटा मात्रै एलिमेन्टको one element तपाईँले ट्युपल बनाउँदै हुनुहुन्छ भने you need to add a comma है after that single है so हामी है यो त धेरै एकदमै हामी पछिसम्म पनि यो युज गर्छौँ जस्तै हामीले अरेजको सेपको होइन कुरा गर्दा वान डिमेन्सनल अरेजको सेप यो फर्ममा हुन्छ है सो ओके alright अब चाहिँ ट्युपल भयो है ओके alright likewise let's see अरु के छ okay यो अरु चाहिँ सेम हो है यसको जुन स्लाइसिङदेखि लिएर एभ्रिथिङ इज सेम है जस्ट लाइक अ लिस्ट अब खाली चेन्ज चाहिँ गर्न मिल्दैन हैन जस्ट अब फर्स्टको भ्यालुलाई सेकेन्ड बनाउन सेकेन्डको भ्यालुलाई फर्स्ट बनाउन चाहिँ मिल्दैन अनि जस्तो छ त्यस्तो पर्मानेन्ट भयो हैन त्यो चाहिँ एक्ज्याक्ट है सो लेट मी शो यु है जस्तै अब के थियो अब माइक टक थियो है माइक टक है अब यो छ सो फर एक्जाम्पल आई वान्ट टु चेन्ज है ट्रुलाई फल्स बनाउनु खोजेँ मैले है लेट्स सी व्हाट ह्यापन्स
है माइट टप है ट्रु कति छ ट्रु 0 1 2 2 मा छ नि हैन त्यसै इक्वल टु मैले false गरेँ see error है triple object does not support item assignment है so it does है अब तपाईले अब यसबाट रिमुभ गर्छु भने पनि पाइएन हैन so for example you can see जस्तै यहाँ डर हामीले पहिला गरेको थियो नि हैन so let's see है यसमा हेरौँ हेर्छ खाली काउन्टर इन्डेक्स मात्रै छ है अरूकोले के पनि दिएको छैन खाली काउन्ट एन्ड इन्डेक्स है that's it all right so yeah so you say tuple right tuple is because we know our list है त्यसले गर्दा tuple यो भइहाल्यो हैन अब there's something called unpacking है unpacking a tuple है unpacking भनेको यस्तो हुन्छ unpackingमा चाहिँ के हुन्छ भन्दाखेरि for example if you have a tuple जस्तै यसलाई unpack गरौँ न हैन हाम्रो यहाँ दिएको छैन mic chip is यसलाई unpacking गर्नु probably we have a lot of variables here so यसो गरौँ मैले सानो एउटा बनाउँछु है tube tube 1 is equal to right so let's say Sam from Harry right it's okay so now this is my tuple right अब यसलाई चाहिँ I can unpack it unpack गर्दाखेरि के हुन्छ भन्दाखेरि say this name 1 name 2 हैन name 3 it's equal to tube 1 है यो गर्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि so if you print name 1 हैन name 2 अनि name 3 है so see Sam from okay so means basically is the right okay you took भनेकै के भयो Sam मैले यो code Tom Harry Harry हैन so I did put the codes है यो so के हुन्छ unpack गर्दा के हुन्छ नि फर्स्ट भ्यालु जहिले पनि यो फर्स्ट भ्यारिएबलमा जान्छ सेकेन्ड भ्यालु चाहिँ सेकेन्ड भ्यारिएबल थर्ड and so on right so यसलाई हामी के भन्छौँ it's called unpacking right this is called unpacking right unpacking गर्दाखेरि एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि the number of variables यता र number of elements चाहिँ सेम हुनै पर्छ है नत्र तपाईको त्यो मिल्दैन है you can try it out अनि दुईटा नेम सित तीनटा पनि मिल्दैन त्यो मिल्दैन है त्यो एक्ज्याक्ट यो ठ्याक्कै मिल्नु पर्छ यता जति छ हैन यता पनि त्यति नै हुनुपर्छ है नत्र मिल्दैन है you can try it out है मैले यहाँ नोट्समा ट्राई गरेको पनि देखाएको छु जस्तो लाग्छ मलाई छ कि छैन जस्तो छ but you can try है you can try and you'll see that it does just that you can try right now है अहिले ट्राई गर्न सकिन्छ so if I do say for example name 1 लाई हटाइदिन्छु है let's see error आयो हैन अब त्यस्तै गरी अनि ट्युपल्स चाहिँ एकचोटी भएपछि जस्ट पर्मानेन्ट भयो हैन त्यसपछि अब हामीले नाम पनि चेन्ज गर्न नमिलेपछि अब ट्युब 1 भनेर अब माथि डिफाइन गरेछ भने तल डिफाइन गर्न नि नपाउने भयो हैन पुरै कोडभरि नै यस ओके अब हैन डिफाइन फेरि ट्युब 1 इक्वल गर्यो भने त्यसलाई चाहिँ अब रिप्लेस चाहिँ गर्छ त्यो त अपडेट कम्प्लिटली हैन जस्तै वी क्यान अल्सो डु जस्तै ट्युब 1 छ अब त्यहाँ मैले अर्को ट्युब चाहिँ दिन सक्छु हैन यसो चाहिँ दिन मिल्छ यो चाहिँ गर्न मिल्यो यो चाहिँ गर्न मिल्यो अब यो गर्दाखेरि त कम्प्लिटली त्यसलाई रिप्लेसै गरे नि त हैन पुरै ट्युपललाई नै रिप्लेस गरे हैन तर भित्रको इन्डिभिजुअल एलिमेन्ट्सहरु चाहिँ इन्डिभिजुअल एलिमेन्ट्स एकचोटी गर्दाखेरि चाहिँ मिल्दैन हैन त्यो चाहिँ भित्र इन्डिभिजुअल एलिमेन्ट्सहरु मिल्दैन है ओके अब यसलाई अब वी क्यान अफ कोर्स अब त्यसलाई डिलिट चाहिँ गर्न मिल्छ अफ कोर्स डिलिट मिन्स तपाईले ट्युपलको एउटा इन्डिभिजुअल एलिमेन्टलाई चाहिँ यु क्यानट डिलिट बट यु क्यान डिलिट द होल ट्युब होल ट्युपल हैन ट्युब 1 हैन यसो गरे भने त अफ कोर्स हैन तपाईको यो डिलिट हुन्छ है नाउ इफ यु ट्राई टु एक्सेस ट्युब 1 यु वोन्ट गेट इट एन्ड गयो इट्स गone right so when we see when we are talking about immutability change गर्न सकिदैन भने त्यो चाहिँ भनेको एलिमेन्ट लेभल है एलिमेन्ट्स लेभल है alright so what else we got अब लूप थ्रु गरेर लूप गर्दाखेरि त अब जस्ट लाइक हैन लूप त सेम थिङ हुनै हो है लूप गर्दाखेरि चाहिँ हैन we can just like list है लिस्ट जस्तै हो है because यो पनि इटरेबल नै हो के हो इटरेबल
we'll deal with that later, right? So you can use the name. So for example, I can do for I am, right? I have a 2 4 form, 4 5 6 7 9. And of course I can do print, right? 2 times I. Here we go. And 8 5 6 8 10 12, right? Okay. Okay. So okay, this thing we can join table just like a list, right? I don't have to show you this, right? Simply yes, I say join on a list, right? Okay. Not too bad. And you multiply just like list moment they got list. Yes, one got list. I multiply this thing. I can take any list just say 2. High negative. I need 9.8. Obviously, I multiply. Let's see that. If I do multiply, it's like your duplication. You भनेको चाहिँ is like I showed you last time. लिस्टमा मैले भनेको थिएँ नि, right? It's just like के भन्दाखेरि यो multiplication multiply by 2 भनेकै के हो भन्दाखेरि it's this again, right? दुईटा लिस्ट क्लियर हो जस्तो plus हैन basically यही नै हो नि, sorry यही नै हो नि, because जस्तै भनौँ न जस्तै 2 times x नै भनौँ न 2 times x 3x भनेको equal to x plus x हो नि त x plus x भनेको 2x हो है. Okay. All right, so यो भयो. Okay. Let's talk about sets. है अर्को चाहिँ Python set, right? Set is just like a multiplication set. Multiplication. Mathematics, math को जुन set छ exactly नै हो. यसको symbol पनि same हो, है? ल हेर्नुस् है. So first thing unordered हुन्छ. Math मा पनि त्यही नै हो, है? Math को set पनि unordered हुन्छ, है? Means there is no order, है? त्यसमा चाहिँ position doesn't matter, है? तपाईको त्यो position जहाँ राखे पनि it doesn't really matter, है? जस्तै लिस्टमा ट्युपल्सहरुमा position matters, हैन? तपाईको इन्डेक्स हुन्छ नि त कन्सेप्ट, तर यसमा के हुन्छ? यसमा इन्डेक्सै हुँदैन है. Python setमा सेटहरुमा इन्डेक्स नै हुँदैन as we saw, हैन? अनि त्यस्तै गरी it doesn't allow duplicates. सेटमा चाहिँ डुप्लिकेट हुँदैन as you know, है? म्याथमा जस्तै, है? अनि अर्को कुरा चाहिँ सेट्स आर इम्युटेबल. अब इम्युटेबिलिटीमा पनि के छ भन्दाखेरि यसमा जुन रेगुलर सेट्सहरु छ, है? त्यसमा स्लाइट इम्युटेबिलिटी म्युटेबिलिटी दिन्छ. जस्तै है जस्तै तपाईले यु क्यान अपडेट, है? एक्जिस्टिङ एलिमेन्टलाई तपाईले अपडेट गर्न पाउनुहुन्न, हैन? but के भन्दाखेरि you can add, right? Add elements to existing set, है? तर अर्को एउटा हुन्छ फ्रोजन सेट, है? यो मैले यहाँ नोटमा राखेको छैन होला. फ्रोजन सेट भन्ने हुन्छ जुन कि कम्प्लिट इम्युटेबिलिटी दिन्छ के त्यसले, है? Means just like a tuple, है? ट्युपलमा जस्तै फ्रोजन सेट, है? सेटमा चाहिँ के हुन्छ भने नर्मल सेटमा you can add, right? I'll show you that, right? अर्को चाहिँ it has it's includes curly braces, right? Okay, so let's do some things here. Maybe I can just show you here, right? Instead of here, simple कुराहरु, right? Let's say this is my set. Here's the your set भयो. Okay, and here's the यसमा, if you look at this, is the यसमा हेर्नुस् त. So is there a duplicate here? Yeah, understand? Hi अनि हाई छ नि, दुईटा डुप्लिकेट छ भने यसलाई प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा मात्रै हाई आउँछ कि, है? अटोमेटिकली त्यसले यो डुप्लिकेटलाई हटाइदिन्छ, है? अटोमेटिकली, है? सो त्यसले गर्दाखेरि जस्तै तपाईसँग लिस्ट छ and if you want unique elements within that list, भनेपछि you can cast it to a set, है? त्यो गर्यो भने हैन you get your unique elements, है? त्यो धेरै गरिन्छ त्यो, है? Alright, so यो भयो, है? अनि त्यसपछि you can of course use len, है? Len अनि because of len अब यो त हामीले दिँदाखेरि 1 2 3 4 5 6, है? 6 वटा एलिमेन्ट दिएको थियौं, तर सेटले 6 वटा लिएन किन भन्दा यहाँ डुप्लिकेट चाहिँ 5 होइन, हैन? सो त्यसले गर्दा len set 1 गर्दाखेरि you get 5, है? ओके. अलराइट, त्यस्तै गरी अब एक्सेस गर्दाखेरि अब यसमा इन्डेक्समा स्क्वायर ब्र्याकेट युज गरेर इन्डेक्स युज गरेर त गर्न सकिँदैन, है? किन भन्दाखेरि देयर इज नो इन्डेक्स, है? सेटमा नो इन्डेक्स, है? त्यसले गर्दाखेरि इफ यु वान्ट टु एक्सेस द सेट आइटम देन अफ कोर्स यु क्यान लुप थ्रु इट, है?
यसमा लुप गरेर you can do that है यसमा लुप गरेर you can set अनि यसमा membership है is 1 in set 1 true हैन a in set 1 false है त्यसो गर्न सक्यो अब यसमा of course it will let you add है add गर्दाखेरि okay let me show you something here जस्तै अब some cells here okay okay so okay so let's talk about sets sets see okay sets must they let me create a set set 1 is equal to I want to use set set is a keyword when set when you use गर्नु हुँदैन है so यो green मा नि है that means a keyword green मा है so keywordहरुलाई कहिले पनि variable name मा use गर्नु हुँदैन है function names variable names are यस्तो never है you should गर्न दिन्छ त्यसले तपाईले त नदिने होइन है तर के हुन्छ त्यसले shadow गरिदिन्छ के त्यसलाई है okay all right is equal to let's see right 1 I true right sorry true right अब यस्तो भयो अब यसमा what were we talking about yeah adding right so अब यो set भयो of course I do type set 1 of course I'll get set 1 and I'll get a set right अब यसमा add okay so we can see अब जहिले पनि के भन्दा नि यो हामीले so these are data structures right? Basically your data structures so right the list tuple set right dictionary these are all data structures right well your data structure man you know तपाईको अब say set 1 मा के available छ भन्दाखेरि we have to do it through method right method बाट गर्ने हो है method function right method भनेको function defined within a class so which we will deal with later I have to deal very soon right अब यसमा के मेथड अवेलेबल छ भन्नुको लागि हामीले के गर्नु पर्यो dir हैन dir अनि set है set मात्रै गर्ने हुन्छ set 1 गर्ने हुन्छ set हैन set 1 गर्ने भयो एउटै है because set 1 is set भयो भने set कै देखाउँछ होला हैन set 1 कोले एउटै दुवैले किनभने set 1 त set कै इन्स्टेन्स हो के है हजुर set कै इन्स्टेन्स हो त्यसले गर्दा it will give you the same thing है okay set भनेको त्यही हो set because at the end of the day set 1 भनेको set 1 okay so यसमा के छ यो these are say यसले add गर्न दिने रहेछ clear गर्न दिन्छ copy है difference है यिनीहरु we'll deal with this later है अनि its subset is superset है pop remove है okay pop पनि दिने रहेछ remove पनि दिने रहेछ है अनि union पनि update है so भनेपछि अब basically you can add or remove है but you can update चाहिँ गर्न दिँदैन है because update गर्न है अब कसरी गर्ने त अपडेट गर्नलाई किन इन्डेक्सै छैन कसरी अपडेट गर्ने है सो लेट्स युज सम मैले त्यही सोच्दा जस्तै इन्डेक्स छैन हैन अब सपोज अब मलाई चाहिँ थर्ड कीवर्ड चाहियो भने के लुपबाटै जाने हैन नर्मली या किन थर्ड भन्ने भएन नि हैन मतलब हजुर अब त्यो चाहियो भने नि मिल्दैन त्यसै नर्मली लुपबाटै हुन्छ है अनि एक्चुअली गर्न मिल्छ त लुपबाट कसरी गर्ने लुपबाट त एकैचोटी हुन्छ sure लुपमा त त्यही हो नर्मल त for I in set 1 हैन have a set I have this set 1 बनाए नि हैन set 1 अनि print I that's it हैन 1 र हाई हैन अब हामीलाई हाई मात्र चाहियो भने अब सपोज हाई ट्रु अब यसमा 1 र हाई अनि ट्रु किन आएन यसले दुईटा मात्र बुलियन भएर के ओके यो किन भन्दाखेरि यसले चाहिँ जो 1 र ट्रु लाई चाहिँ उले चाहिँ के मान्यो भन्दाखेरि उले दुवैलाई 1 नै मान्यो किन ट्रु यसको लागि चाहिँ अब यो आई डोन्ट नो यो पाइथन अब क्रिएटरहरुले के सोचेर बनाए है सो अब ट्रु लाई पनि उले 1 नै सोच्यो के किनभने यसको ट्रु लाई के छ भन्दा उले 1 मान्छ है पाइथनले है ट्रु लाई 1 मान्छ त्यसले गर्दा यो दुईटा डुप्लिकेट सम्झेर उले के गर्यो 1 र हाई मात्र राख्दियो के सो त्यसले गर्दा we get 1 र हाई right okay so now your question is मलाई हाई मात्रै चाहियो अलिकति अझै यो अलिकति सेट बढाउन अलिकति सजिलो हुन्छ कि भनेर म कस्तो कन्फ्युजिङ लाग्यो चाहिँ अब सपोज अब कमान्ड 9.8 हैन okay so true पछि हैन सेट 1 okay sure कमान्ड 9.8
Okay, 9. अनि एउटा कुनै त्यो 9.8 हाल्दा नि कमा अब हेलो okay. हजुर यति Okay. गरौँ हैन I think okay. So here, मैले अब set 1 print गरेँ भने के आउँछ? Let's see है त. 1 अनि 96 प्रिन्ट गर्दाखेरि यसले चाहिँ 1 9.8 यसो आई मिन यसले सफल गरिदियो कि है हामीले देख्यो अर्डरमा दियो त दिएन यसले है 1 अनि 9.8 दियो अनि हेलो दियो अनि हाई दियो ट्रुलाई चाहिँ 1 नै मानेर यो दुईटा डुप्लिकेट भएर सम्झेर उसले 1 ट्रुलाई राखेन है हजुर ओके सो लेट्स सी जस्तै अब एउटा अर्को एउटा ट्राई गर्नु जस्तै हाउ अबाउट इफ आई पुट 4 हियर है यो केसमा पनि उसले चाहिँ मैले केसमा चाहिँ है यदि यहाँ अगाडि राख्यो भने यसले सायद ट्रुलाई लिन्छ कि भने लिँदैन रहेछ है सो 1 र हाई इज बेसिकली उसले चाहिँ ट्रु अब ट्रुको सट्टामा फल्स राख्यो भने चाहिँ के 0 आउँछ कि के हुन्छ लिन्छ होला त्यसो है फल्स लिन्छ किनभने यहाँ 0 छैन नि त हैन हजुर हजुर सो फल्स नै हुन्छ किनभने यहाँ 0 छैन तर यहाँ चाहिँ एउटा 0 राख्यो 1 छ त्यो 1 भएर यस अब 0 छ भने 0 ओके फल्स पनि लिँदैन ओके फल्समा अब यो डुप्लिकेट भयो नि त यो चाहिँ 0 आएन नि 0 आएन सो 0लाई फल्स मान्यो है उसले चाहिँ जुन अगाडि जस्तै यहाँ अघिको यहाँ जुन अगाडि आउँछ जुन अगाडि आउँछ जस्तै यहाँनिर हामीले ट्रु राखेर यता होइन यता 1 राख्यो भने अब चाहिँ ट्रु आउँछ होइन फल्स ट्रु आयो नि त है जुन पहिला जुन इन्काउन्टर गर्छ नि हजुर अनि यसको अर्डर चाहिँ सुरुमा नम्बर बुलियन अनि त्यसपछि स्ट्रिङ हुन्छ कि के त्यसरी नै हुन्छ कि जहिले नि सो आई मिन इट डजन्ट रियली म्याटर हैन तर हेर्दाखेरि पहिला इन्टिजर लिइरहेछ हैन अनि त्यसपछि बुलियन नट बुलियन के अरे फ्लोट बुलियन अनि त्यसपछि स्ट्रिङमा पनि जुनको बढी स्ट्रिङमा जुन त्यो अर्डर चाहिँ है बढी क्यारेक्टर्स भएको पहिला अनि डिसेन्डिङ अर्डरमा बनाउँ हैन डिसेन्डिङ अर्डर एस्की नम्बर हैन डिसेन्डिङ एस्की भन्दा डिसेन्डिङ हैन सो ओके सो आई डोन्ट नो वाट है अब यो अझै हेरेर हेर्नुपर्छ आई डोन्ट नो यो चाहिँ नम्बरको हिसाबमा राखेको छ कि एस्कीमा आएछ है त्यही एस्की पनि हुनसक्छ यी पछि आई होइन या ओके सो यो भयो होइन okay so next thing is this set add item okay so let's see how we can add item is the we just complete immutability is of course right so whenever see I can add right add item this thing so in some cases set one I can add things right? So I can do set one dot add right although if you don't know how add works of course you can do this add an element to a set right this is no effect already present it doesn't change anything keep it just like before right so for example if I do set one that add 4 right see and then if I do set one see nothing changed right so if I do 100 right and this will see if I run this see I get 100 right okay so you add just very update okay so yeah you can update your set means if you want to add more this thing and there's an update update you can add update right so let's see let's run this 100i update so set one dot update okay? And I can give another set form G form even tuple form right? A tuple was the iterable form right? It could be a set it could be a list it could be a tuple I can say let's just give it a list say 111 222 right you set update see 111 222 right अब यो सेट फर्ममै हुनुपर्छ भन्ने छैन है ओके any collection right collection data structure yes sequence data structure okay all right so यसरी we can update okay likewise we can do what okay यो update भइहाल्यो
this is pretty much अब यसमा के त्यसमा नोटमा नभएको कुराहरू है so some of the things say what else can we do भन्दाखेरि जस्तै सेटको बिचमा हामीले सेट अपरेसन्स थाहा छ हैन जस्तै सेट अपरेसन्स युनियन है युनियन अफ टु सेट्स डिफरेन्स र इन्टरसेक्सन यसको आइडिया कतिको छ मलाई छ सेटको आइडिया छ सेटमा लाइक युनियन भनेको दुईटा सेटको बिचको उ हैन जुनले चाहिँ उलाई त्यो उ गर्छ कम्बाइन गर्छ जस्तै अब एक्स वाइ अनि बिचको भ्यालु छ भने अब त्यो सपोज त्यसलाई जेड भन्यो भने हैन त्यो जुन चाहिँ सिमिलर छ त्यो भन्दा पनि let me quickly give you है यसो गरौँ है so let me draw a picture है त्यो अनुसार गरौँ है त okay so यस्तो हुन्छ जस्तै यो एउटा सेट छ हैन अनि let's see we have another set दुईटा सेट छ हैन so let's call it set A र set B छ है दुईटा सेट है set A र set B छ जस्तै भनौँ यसमा 1 2 3 4 5 6 7 हैन अनि अब यसमा so 1 छ है okay so यस्तो छ भने now अब यो बिचको what is the union of A and B युनियन चाहिँ 4 र 5 भयो A union B 4 5 है त्यो चाहिँ इन्टरसेक्सन है त्यो चाहिँ इन्टरसेक्सन हो इन्टरसेक्सन त्यो चाहिँ इन्टरसेक्सन हो यो चाहिँ A union B भने चाहिँ all the values त्यसमै all the yes correct अनि पछि के all the values भयो के भन्छ okay 1 2 3 4 5 6 7 1 2 3 4 5 6 र 7 हैन करेक्ट है ठिक छ है है यहाँ अल्दो यहाँ 1 यहाँ पनि छ यहाँ पनि छ तर एउटा मात्र भ्यालु है alright so त्यस्तै गरी what is A intersection B and 4 र 5 भयो त्यो चाहिँ 4 र 5 है जस्तै त्यसलाई हामी इन्टरसेक्सन उल्टो U हैन हैन यो चाहिँ के भयो इन्टरसेक्सन है intersection which is of course 4 and 5 right okay त्यस्तै गरी डिफरेन्स हुन्छ जस्तै A डिफरेन्स B के हुन्छ A minus B के हुन्छ होला A minus B के हुन्छ भने A minus set B हैन भनेपछि 1 2 3 हुन्छ होला नो ओके यसमा भन्छु के हुन्छ भन्दाखेरि यदि कुनै एलिमेन्ट बाइ एलिमेन्ट हेर्ने त्यो एलिमेन्ट उता B मा छ भने चाहिँ त्यसलाई फाल्नु पर्छ है जस्तै 1 B मा छ कि छैन ए 1 B मा छ ओके सो 2 and 3 भयो 2 and 3 yes है ओके 2 and 3 ओके अनि अरु पनि आउँछ होला 4 5 2 and 3 comma 6 7 हैन 6 7 त उता आयो हामी ओके राखे त्यो 4 र 5 आउँदैन नि हैन किनभने B मा पनि छ yes yes correct yeah you're correct yes yeah 2 र 3 मात्र भयो 2 र 3 is correct yeah very good right all right so यसैलाई what we do is okay अब यसैलाई हामी प्रोग्रामिङमा गरौँ है त है सेम अब यही एक्जाम्पल है हामी प्रोग्रामिङमा गरौँ है त okay so let's see all right प्रोग्रामिङ यो मेथ दिन हो यतिकै राख्छु जस्तै let's say A is equal to के छ ल भन्नु त 1 2 3 4 5 मात्रै होइन ओके हजुर यति छ है अनि त्यसपछि B is equal to 4 5 6 7 1 4 5 6 7 र 1 है that's it okay so यसलाई रन गरे मैले है अनि मैले I want to do A union B हैन A union B गर्दाखेरि A dot union हैन अनि B यसरी गर्ने है A dot union B गर्दाखेरि let's see है मिल्यो नि है 1 2 3 4 5 6 7 1 2 3 है त्यस्तै गरी I can do A dot intersection है intersection अनि B गर्दाखेरि 1 4 5 oh wait yo yes okay I missed that we missed that
किन भन्दाखेरि अब यो त यो यहाँ पनि छ